प्रार्थना ले गर्दा आज सुन्दर यो मौसम अनि यो सुन्दर मण्डली परमेश्वरले हामीलाई दिनु भएको छ यसको लागि हामी धन्यवाद दिन छौं ताली बजाएर र फेरि पनि आजको यस हाम्रो आमा दिदी बहिनी संगति मा उपस्थिति हुनु भएका सम्पूर्ण आदरणीय हाम्रो विभिन्न मण्डलीबाट प्रतिनिधि गरेर आउनु भएका आदरणीय हाम्रो गुरुआमाहरू हुनुहुन्छ हाम्रो डिकनिस आमाहरू हुनुहुन्छ एल्डर्स आमाहरू हुनुहुन्छ अनि सम्पूर्ण हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ है आफ्नो समयलाई थाती राखेकन है व्यस्तताको बाजित पनि हजुरहरूले यो समयलाई निकालिदिनु भएकोमा पनि म धन्यवाद दिँदै हाम्रो क्रिश्चियन दिदी बहिनी सङ्गतिको तर्फबाट अभिवादन जय मसीह सन्चै हुनुहुन्छ अलिकति हाम्रो ग्याप भयो भदौमा हाम्रो स्वर्गीय हाम्रो क्रिस्टिना गुरुआमा प्रभुमा सुत्नु भएको कारण हाम्रो भदौको सङ्गति ग्याप भयो हजुरहरू सबलाई जानकारी छ है अनि ग्यापको बाजुत पनि तपाईँहरू है बिर्सिनु भयो होला हामीलाई भनेर मैले सोचिरहेको थिएँ तर त्यस्तो भएन है तपाईँहरू सबैजना आइदिनु भएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि विशेष गरी प्रभुलाई धन्यवाद भएको तपाईँहरूले मलाई देखिराख्नु भएको छ म पहिले उपाध्यक्षमा थिएँ है अनि अहिले अब हाम्रो बिचैमा प्रभुको योजना हामी जान्दैनौँ अहिले हामी हाँसिरहेछौँ बोलिरहेछौँ भेट भइरहेछ है भरै भएर को कस्तो हुन्छ हामी सबैलाई कसैलाई पनि थाहा छैन है त्यही भएर समय हुँदा नै सबै कुरा गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले एउटा पाठ सिकेका छौँ है समय हुँदा नै सबैलाई समेट्नुपर्ने रहेछ सबैलाई भेटघाट गर्नुपर्ने रहेछ सबैलाई प्रेम गर्नुपर्ने रहेछ भनेर एउटा पाठ हामीले सिकिरहेछौँ हाम्रो यो कार्यकालभित्रमा तर विडम्बना हामीले चाहिँ हाम्रो अध्यक्षज्यू स्वर्गीय है कृष्णा गुरुआमा अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई हामीले चाहिँ पाउन सकेनौँ है उहाँसँगको हाम्रो लामो सङ्गति हामीले गर्न पाएन हाम्रो 3 वर्षको समय थियो तर उहाँ हामीलाई 16 महिनामै छोडेर जानुभयो है अनि मलाई कस्तो लाग्छ है उहाँ मेरो अभिभावक हुनुहुन्थ्यो जस्तो म फिल गर्छु किनभने सहयोग र प्रार्थनाको अति नै आवश्यक छ है हामी सिक्ने क्रममा छौँ हामीमा कति कमी कमजोरी हुनसक्छ है तपाईँहरूले हामीलाई सुध्रिने सुधार्ने मौका अनि सल्लाह सुझाव प्रार्थना परामर्शको अपेक्षा म गर्दछु अनि अहिले हामीलाई ठुलो जिम्मेवारी आएको छ अनि यो जिम्मेवारी ख्याल ठटाको होइन है यो परमेश्वरको कामको जिम्मेवारी हो होइन आज हामी धरानव्यापी सबैलाई समेट्ने एउटा जिम्मेवारी आमाहरूको बिचमा एउटा सेवकाइ गर्ने जिम्मेवारी हो है हामीले यसलाई चाहिँ गम्भीर तरिकाले लिनुपर्ने अवस्था आएको छ है त्यही भएर चाहिँ हजुरको प्रार्थनाको आवश्यक छ मैले सोच्दै थिएँ है म हाम्रो स्वर्गीय कृष्णा गुरुआमासँग सङ्गति गर्छु उहाँसँगै हिँड्छु है उहाँसँग धेरै कुरा मैले सिक्नु छ भनेर पहिलेदेखि नै उहाँले मलाई यस कमिटीमा आउनुको लागि धेरै प्रार्थना गरिराख्नु भएको थियो तपाईँ आउनुपर्छ तपाईँ जस्तो मान्छेको आवश्यक छ हामीलाई भनेर उहाँले मैले उहाँले सधैँ मलाई भनिराख्नुहुन्थ्यो है अनि हुन्छ हुन्छ तपाईँहरू हुनुहुन्छ नि गर्नु न गर्नु म त भइहाल्छु नि आइहाल्छु नि भन्थेँ म है अनि उहाँले त्यो शब्दहरू बोल्दा चाहिँ मेरो पनि प्रार्थना भयो कि म पनि परमेश्वरको निम्ति केही गर्छु है परमेश्वरको राज्यको निम्ति यो ध्यानमा रहेर केही त मैले गर्नुपर्छ भन्ने मेरो पनि प्रार्थना थियो अनि मैले पनि प्रभुलाई यही भनेको थिएँ मलाई पनि प्रयोग गर्नुहोस् भनेर मेरो प्रार्थना थिएँ आज परमेश्वरले यो म त्यत्तिकै आएको छुइनँ है यहाँ परमेश्वरको योजनाले आएको छु है परमेश्वरको इच्छा र योजनाले चाहिँ आएको छु परमेश्वरको काम गर्छु भनेर म निस्केको मान्छे हो है आमा हो मेरो घरमा धेरै नानीहरू छ 20 जना धेरै नानीहरू छन् अनाथ नानीहरू छन् तर त्यो सङ्गतिलाई म गर्छु म टेक केयर गर्छु म पढाउँछु पनि है तर पनि मण्डलीको उस्तै मेरो जिम्मेवारीहरू छ त्यो बिचबाट पनि म समय निकाल्छु परमेश्वरको निम्ति यत्तिकै त बस्नु हुँदैन भन्ने मेरो प्रार्थना थियो है अनि त्यो बिचमा म यस आमा सङ्गति बिचमा चाहिँ परमेश्वरको महिमा गर्न पाउँदै थिएँ तर बिचमा त्यस्तो भयो है परमेश्वरले के गर्न चाहनुहुन्छ हामीबाट म जान्दिनँ है तर पनि अहिले मैले उहाँको स्थानमा रहेर चाहिँ हजुरहरूको माझमा सङ्गति गर्नुपर्नेछ है तपाईँहरूको साथ र सहयोगको म अपेक्षा गरेको छु है
हृदयदेखिन हाम्रो कमिटी तर्फबाट हजुरहरूलाई म अनुरोध गर्दछु, सधैँभरि तपाईँहरू सङ्गतिमा हेरिदिनुहोस्, केही नयाँ कुराहरू सिक्नुहोस् है। आउँदो पुस्ताहरूमा फेरि तपाईँहरू नै हुनुहुन्छ यस धरानलाई समेट्ने आमाहरू है, अनि तपाईँहरूमा पनि हामी आशा राखेका छौँ। र यो चाहिँ मेरो भनाइ मात्रै थियो है, टाइम चाहिँ गइसकेको छ, अनि हामीले चाहिँ एउटा नयाँ कुरा यहाँ सेड्युल बनाएरै दिएको थियौँ, तर अलिकति आज 15 मिनट लेट भयो सङ्गति है। अनि यहाँ यो प्रत्येक मण्डलीमा पछि यो सेड्युल आउँछ सञ्चालन कसरी गर्ने भनेर, यो सबै टाइम पनि हामीले छुट्याएको छौँ, त्यो टाइम अनुसार प्लिज गइदिनु होला भन्ने पनि म अनुरोध गर्दछु, किनभने म चाहिँ टाइमलाई अलिकति मान्यता दिन्छु अनि टाइम अनुसार अलिक चलौँ भन्ने खालको मान्छे हो म, अनि त्यही भएर अब है उसकै ऊ चल्नुपर्छ भन्ने पनि छैन होइन, 10-12 मिनट त अलिकति गइहाल्छ, त्यसमा पनि क्षमा गर्नुहोला। तर विशेष गरी हामी इसाई आमाहरूले समयलाई फलो गऱ्यौँ भने हामी धेरै कुरामा आशिष हुन्छौँ। मण्डलीमा जाँदा पनि ए प्रशंसा सकिने बेलामा गयो भने कस्तो नमजा हुन्छ होइन, सुरुमा 5-10 मिनट अगाडि जानु पऱ्यो नि मण्डलीमा सबैलाई चाहिँ मसी गर्दै, अनि त्यस्तो आमाहरू हामी नौ है 10 मिनट 5 मिनट अगाडि मण्डलीमा आएर चाहिँ बस्नुहोस्, जयमसी गर्नुहोस् है, त्यो सुन्दर हुन्छ। अनि यो चाहिँ मेरो सल्लाह सुझाव र धन्यवाद परमेश्वरलाई भएको होस् आजको यो स्थान हाम्रो आदरणीय हाम्रो गुरुबाले दिनुभएको छ, गुरुआमा सम्पूर्ण बोर्ड कमिटी र आमाहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले हामीलाई अघिबाट नै स्वागत गरेर यस सुन्दर भवन दिनुभएको छ, यसको लागि पनि म मेरो हृदयबाट म धन्यवाद दिन्छु। अनि धन्यवाद दिन्छु आजको सुन्दर वचन ल्याउने हाम्रो मडर्न आमा हुनुहुन्छ उहाँ हाम्रो सरिता मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले चाहिँ हामीलाई धेरै के भन्नु सुन्दर कि आशिषित, ए अघि मैले सुन्दै थिएँ वचन कस्तो लाग्यो राम्रो भन्नुहुँदै थिएँ, तर हामीले हाम्रो शब्दहरू पनि सुधार्नु पर्ने रहेछ, वचन राम्रो हुन्छ लुगा पनि राम्रो हुन्छ त होइन, कपडा राम्रो लाग्छ, वचन त के हुन्छ आशिषित हुन्छ, हालेलुया भन्नुहोस् न। अबदेखि मण्डलीमा हजुरहरूलाई सोध्नुभयो भने वचन कस्तो लाग्यो भन्दा आशिषित लाग्यो भनेर भन्नुहोस् है, यो कुराहरू पनि हामी सिक्दै जाने क्रममा छौँ। वचन चाहिँ आशिषित हुन्छ, राम्रो हुँदैन, सुन्दर हुँदैन है, किनभने परमेश्वरले उहाँलाई प्रार्थनासहितको वचन ल्याउनु भएको हुन्छ, परमेश्वर हामीसित वचनबाट बोल्नु हुँदैछ भने त्यो वचन चाहिँ हाम्रो लागि राम्रो लाग्छ र आशिष हुनुपर्छ, आशिष पाएर चाहिँ हामी चाहिँ अनि सुन्दर भएर अनि चाहिँ निस्किनुपर्छ भनेर चाहिँ वचनले भन्दछ है। अनि हाम्रो मेरो प्यारी आदरणीय हाम्रो बहिनी सरिता मगरज्यूलाई पनि म अगाडि बोलाउनेछु, र हाम्रो आमा कमिटीको हाम्रो को सदस्य हाम्रो सम्झना शेर्णज्यूलाई म पनि अगाडि बोलाउँदछु, र मायाको चिन्ह मायाको चिन्ह हाम्रो पनि आशीर्वाद चाहिँ म उहाँलाई लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। खै हाम्रो ताली कता हुनुहुन्छ हौ, ए आउँदो दिनहरूमा यस्तै आशिषित वचन हामी सुन्न पाऊँ, र यो चाहिँ हाम्रो उहाँलाई सानो आशिषको भेटी, परमेश्वरले उहाँको जीवनमा परिवारमा मण्डलीमा असल आमा अनि असल श्रीमती हुन भएको होस् भने हामी प्रार्थना गर्दछौँ।